कहिलेकाहीँ म जब जब युवा युवतीहरू जवान जवानीहरूलाई भेट्ने गर्छु उनीहरूले मलाई जीवनमा भोगेका तिता घटनाहरू तिता कुराहरू मलाई सेयर गरिरहेको हुन्छन् बताइरहेको हुन्छन् अनि कहिलेकाहीँ म आफैले पनि सोचेर के भएको होला संसार संसारमा तपाईँले हेर्नुहुन्छ भने यो जति पनि इन्टरटेन्मेन्टको कुराहरू उग्र गतिमा विकास वृद्धि भइरहेको छ अनि आज त्यो कुरामा लागेर धेरै जवान जवानीहरू इन्टरटेन्मेन्ट मात्र नभनौँ अब तपाईँले हेर्नुहुन्छ भने भित्रभित्र तपाईँले त्यो इन्टरनेटमा तपाईँ चाहिँ गहिरेर तपाईँले त्यसलाई हेर्नुहुन्छ भनेदेखिलाई त्यहाँभित्र धेरै पापको कुराहरू पनि छन् त्यहाँनिर राम्रो कुरा पनि छन् असल कुराहरू पनि छन् उत्तम कुराहरू पनि छन् तर आज कतिजना कतिपय चाहिँ जवान जवानीहरूले उनीहरूको जीवनमा घटेको घटनाहरू मलाई बताउने गर्छन् धेरैलाई मैले एन्करेज पनि गर्ने मौका पाएको छु अनि एकचोटि एउटा यस्तो जवान आउनुभयो मैले कहिले पनि चिनेको थिइनँ अनि उहाँले मलाई भन्नुभयो पशुभाउ म चाहिँ अहिले जुन प्रकारको चाहिँ गुगलमा गएर चाहिँ जुन प्रकारको अनैतिक भिडियोहरू जुन प्रकारका घिनलाग्दो भिडियोहरूको कारणले गर्दाखेरि म एडिक्टेड भएको छु म चाहिँ एडिक्सनमै फसेको जस्तो छु त्यो पोर्नको भिडियो नहेरिकन म चाहिँ बाँच्न नै सक्दिनँ भनेर उहाँले मलाई सेयर गर्दै हुनुहुन्थ्यो मेरो लागि प्रार्थनामा याद गरिदिनु होला भन्नुभयो त्यति मात्र होइन त्यो मास्टरबेसनको कुराहरूमा चाहिँ लाग्नु भएको रहेछ हस्तमैथुनको कुराहरूमा अनि उहाँले मलाई प्रार्थना गरिदिनको लागि अनुरोध गर्नुभयो अनि कसरी निस्कने होला के गर्ने होला भनेर मलाई उहाँले पर्सनल मलाई उहाँले काउन्सिलिङ पनि लिनुभयो अनि मैले उहाँलाई चाहिँ कतिवटा कुराहरू रेकर्ड गरेर पनि पठाइदिएँ अनि पछिल्लो समयमा उहाँको जीवनमा एक प्रकारको चाहिँ त्यो हुन्छ नि छुटकारा उहाँले चाहिँ त्यसबाट मुक्त हुनुभएको कुरा देखेर म आफै पनि एकदमै उत्साहित भएँ प्रभुले जे भए पनि उहाँको जीवनमा काम गर्नुभयो भनेर म आफै पनि उत्साहित भएँ सो आज चाहिँ के भइराखेको छ यो संसार भनेर कहिलेकाहीँ म आफै पनि छक्कै पर्छु इन्टरनेट हामीलाई नचाहिने होइन गुगल नचाहिने होइन हामीलाई अहिले यो जुन पनि हामी यो मोडर्न टेक्नोलोजीमा हामीलाई धेरै कुराहरूमा हामी डिपेन्ड हुनु पनि पर्ने कुराहरू छ हामीलाई चाहिनुपर्ने कुराहरू छ तर त्यही इन्टरनेटभित्र नै असल कुरा पनि छ खराब कुरा पनि छ मैले तपाईँलाई सुरुमै बताइसकेँ तर आज हामीले चाहिँ विश्वासीहरूले चाहिँ एउटा प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु कि तपाईँ चाहिँ असल कुरा छान्न चाहनुहुन्छ कि खराब कुरा छान्न चाहनुहुन्छ अनि एउटा भाइले पनि मलाई हाम्रो मण्डलीको भाइले प्रश्न गर्नुभयो कि उहाँले भन्नुभयो पास्टरबाउ यो इन्टरनेट चलाउनु चाहिँ गलत हो कि सही हो भनेर मलाई उहाँले प्रश्न गर्नुभयो यो गम्भीर प्रश्न हो एउटा हामी सेवा गर्ने व्यक्तिहरूको लागि हामी प्रभुको सेवा गर्ने प्रभुको सेवा दिने विशेष हामी सेवकहरूलाई यो प्रश्नको उत्तर दिनु सम्भवतः धेरैलाई गाह्रो हुन सक्ला अनि मैले उहाँलाई बताएँ अब असल कुरा पनि छ खराब कुरा पनि छ होइन अनि उहाँलाई मैले उत्तर दिएँ कि तिमीले राम्रो तरिकाले चलाउँदैछौ भने इन्टरनेट आवश्यक छ र राम्रो असल हो पाप होइन तर यद्यपि तिमीले त्यो इन्टरनेटलाई चाहिँ त्यो गुगलको कुराहरूलाई चाहिँ तिमीले हुन्छ नि आफ्नो अभिलाषाको लागि खराब नियतले तिमीले त्यसलाई प्रयोग गर्दैछौ भने चाहिँ त्यो चाहिँ पाप हो त्यो चाहिँ तिमीले परमेश्वरको विरुद्धमा काम गरिरहेको छौ भनेर मैले उसलाई बताइदिएँ अब आफै विचार गर्नुहोस् प्रियहरू मैले तपाईँलाई बताउन चाहेको के हो भनेदेखिलाई इन्टरनेट अब हामीलाई अहिले चाहिन्छ यो मोडर्न टेक्नोलोजीमा छौँ हामी केही न केही कुरा हामीले सर्च गर्नुपर्छ एक दिन न एक दिन तर मैले तपाईँलाई बताएँ कि असल कुरा पनि छ खराब चिज पनि छ असल तरिकाले चलाउनु भयो भने असल नै हुन्छ तर खराब तरिकाले आफ्नो अभिलाषा पुरा गर्नको लागि प्रयोग गर्दै हुनुहुन्छ भने अब त्यो त पापै हो मैले त्यसलाई त अब लुकाउने कुरा आउँदैन प्रियहरू सो आज मैले तपाईँलाई बताउन चाहेको हामी चाहिँ यस्तो भइराखेको रहेछौँ यो दिनहरूमा चाहिँ हामी फ्रिली त्यतिकै बस्छौँ कतिजनाले काम पनि गर्नुहुन्छ होला तर जब हामी चाहिँ फ्री माइन्ड भएर हामी त्यो दिमागलाई पनि खाली शरीरलाई पनि खाली बनाएर घरमा सोचेर मात्र बस्छौँ भनेदेखिलाई दुष्टले त्यतिखेर चाहिँ आक्रमण गर्दो रहेछ बुझ्नुभयो जब हामी चाहिँ फ्री भएर एकदमै केही नगरिकन हामी बसिरहेको छौँ भने दुष्टले त्यतिखेर तपाईँ र मलाई आक्रमण गर्न त्यसलाई त्यति गाह्रो नहुँदो रहेछ हामी फ्री भएको बेला सो फ्री भएको अवस्थामा चाहिँ हामीले
कसरी यो हुन्छ नि खाली दिमागलाई चाहिँ हामीले हुन्छ नि बिजी बनाउने अर्थात् यसलाई चाहिँ हामीले परमेश्वरको हुन्छ नि परमेश्वरसँगको सम्बन्धमा राख्ने परमेश्वरको लागि कसरी सोच्ने भन्ने कुरा चाहिँ हामीले धेरैचोटि भुल्दोरहेछौँ अनि त्यतिखेर नै दुष्ट आएर तपाईँहरू मलाई आक्रमण गर्न खोज्दो रहेछ तर म तपाईँलाई बताउन चाहन्छु हामीले यस दिमागलाई तालिम दिन थाल्यौँ यस दिमागलाई तपाईँ र मैले चाहिँ ट्रेनिङ दिन थाल्यौँ भने नि यसलाई हामीले अनुशासनमा पनि राख्नुपर्छ जब तपाईँले तालिम दिन थाल्नुहुन्छ यसलाई अनुशासनमा चाहिँ हामीले राख्नु सक्नु पऱ्यो अनि अनुशासनमा जब तपाईँ र म बस्छौँ भनेदेखिलाई दुष्टले केही पनि गर्न सक्दैन दुष्टले त यही हो तपाईँ र मलाई लोभिने चिजहरूलाई लिएर तपाईँ र मलाई चाहिँ परीक्षामा पार्न चाहन्छ घिनलाग्दो चिजहरू लिएर तपाईँ र मलाई चाहिँ अल्झाउन चाहन्छ तर त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने त्यो तपाईँ र मेरो हातमा छ तर धेरैचोटि हामी स्वीकार्छौँ पापको कुरा लोभिने चिजहरू आउँदै गर्दाखेरि ट्राई गरिदिउँ होइन एकचोटि त हो दुईचोटि त तिनचोटि त जब तपाईँ गर्दै गर्दै जानुहुन्छ दुष्टले त भयङ्कर ठुलो तपाईँ र मेरो हृदयमा स्थानलाई लिँदैछ तपाईँ र मलाई यसले हराउने अब चाहिँ तपाईँ र मलाई चाहिँ खोक्रो बनाउने चाहिँ यसको चाहिँ रणनीति हो भन्ने कुरा तपाईँले विचार गर्नुहोस् प्रियहरू त्यही कारणले गर्दाखेरि हाम्रो मगजलाई चाहिँ हामीले तालिम दिन सक्नु पऱ्यो प्रियहरू हामी त्यतिकै खाली नबसौँ घरमा हामी कामै छैन भने पनि हामी हामीसँग बाइबल छ प्रियहरू बुक्सहरू अध्ययन गरौँ तपाईँ फोनमै हुनुहुन्छ भने पनि तपाईँले फोनमा डिभोसनल सर्मनहरू तपाईँले वचनहरू सुन्नुहोस् पढ्नुहोस् अध्ययन गर्नुहोस् यो टेक्नोलोजीमा धेरै असल कुराहरू पनि छ तर हामीले असल चिजलाई चाहिँ पर पारेर खराब चिजलाई चाहिँ हामीले प्राथमिकता दिँदैछौँ यो दिनहरूमा दुष्ट पनि यति चलाक छ प्रियहरू जब तपाईँ र म चाहिँ फ्रिली बस्छौँ घरमा केही नगरिकन हामी खालि बस्दछौँ भनेदेखिलाई यतिखेर चाहिँ यो व्यक्तिलाई चाहिँ आक्रमण गर्नु सहज हुन्छ है भनेर नकारात्मक चिज ठ्याक्कै तपाईँले मेरो दिमागमा हालिदिन्छ अनि त्यतिखेर चाहिँ यो सही हो कि गलत हो भन्ने निर्णय नै हामी गर्न सक्दैनौँ किनभने हामी वचनमा पोख्ता छैनौँ प्रार्थनामा छैनौँ सङ्गतिमा छैनौँ अनि यो चिजमा नभएपछि दुष्टलाई त सजिलो भयो तपाईँलाई मलाई हराउनमा त्यस्तै सजिलै तपाईँलाई मलाई हराउन सक्छ त्यही कारणले गर्दाखेरि अब तपाईँ र म दुष्टको रणनीतिबाट तपाईँ र म विजय हुनु छ तपाईँ र म चाहिँ उन्मुक्त हुनु छ भनेदेखिलाई प्रियहरू मगजलाई तालिम दिउँ मगजलाई तालिम दिउँ जब जब नेगेटिभ कुराहरू आउँछ नकारात्मक चिजहरू नकारात्मक विचारहरू नकारात्मक थोकहरू आउँदछ यसलाई तालिम दिनुहोस् तालिम कसरी हुनसक्छ पहिलो कुरा त तपाईँले दुष्टले ल्याउँदैछ भने पापको चिजहरू खराब चिजहरूलाई लिएर आउँदैछ भने पापलाई भन्नु पऱ्यो तपाईँले दिस इज नो यो हुन सक्दैन म गर्न सक्दिनँ यो पाप हो भनेर तपाईँले त्यसलाई इन्कार गर्न सक्नु पऱ्यो नो भन्न सक्नु पऱ्यो हुँदैन भन्न सक्नु पऱ्यो तर हामीलाई त पापको कुरा देखेपछि रहरलाग्दो देखेपछि त हामीलाई त त्यसको एकचोटि त मिठास लिनुपर्छ क्या हो भन्ने जस्तो लाग्छ बुझ्नुहोस् है हामी संसारमा छौँ त्यो देखेपछि त हाम्रो इन्द्रिय नै एक प्रकारको चाहिँ उज्यालो भएको जस्तो हुन्छ आँखाको इन्द्रिय नै तर प्रियहरू हामीले आफैलाई जाँच्नु पऱ्यो कि यो सही हो कि गलत हो भने प्रियहरू हामीले इन्कार गर्नु पऱ्यो व्यवस्था गर्नु पऱ्यो यो प्रभुबाट होइन यो प्रभुबाट होइन यो यद्यपि मैले यो कुरालाई गरेँ भने मैले परमेश्वरको विरुद्धमा पाप गर्न जान्छु भन्ने कुरालाई हामीले सम्झनु पऱ्यो त्यतिखेर तर प्रियहरू दुष्ट पनि यति चलाक छ कि तपाईँ र मलाई विभिन्न समयमा विभिन्न प्रकारले त्यो चाहिँ तपाईँ र मलाई ट्राई गर्नको लागि पापमा फसाउनको लागि त्यसको रणनीतिलाई हेर्ने भने त्यसको योजनालाई हेर्ने भने त हामीलाई सोझो विश्वासीहरू जो बाइबल पढ्दैनन् प्रार्थना गर्दैनन् सङ्गतिमा हेर्दैनन् तिनीहरूलाई त सजिलै लडाइदिन्छ तर तपाईँ र म दुष्टलाई नै हराउन छ भनेदेखिलाई चाहिँ पहिलो कुरा आज के गर्नु पऱ्यो मैले तपाईँलाई बताएँ कि मगजलाई चाहिँ तालिम दिनुहोस् पहिलो आफ्नो मनलाई तालिम दिनुहोस् नभन्न सक्नु पऱ्यो हुँदैन भन्न सक्नु पऱ्यो दोस्रो कुरामा अघि मैले तपाईँलाई बताएँ बाइबल अध्ययन गर्नुहोस् बुक्सहरू अध्ययन गर्नुहोस् जब तपाईँले आफैलाई खुवाई राख्नुहुन्छ आत्मिक रूपमा आफूलाई चाहिँ तपाईँले चाहिँ तृप्त भएको त्यो हृदयलाई चाहिँ तपाईँले चाहिँ खुवाउन थाल्नुहुन्छ भनेदेखिलाई मगजलाई हाल्न थाल्नुहुन्छ भनेदेखिलाई
दोस्रोले केही गर्न सक्दैन प्रियहरू. अर्को कुरा, प्रार्थना गर्नु पर्यो. तेस्रोमा, जब तपाईँ म प्रार्थना गर्न थाल्छौँ, दुष्ट अटोमेटिकली भाग्छ त्यो, तपाईँ र मेरो नजिकबाट त्यो भाग्न थाल्छ. तर समस्या चाहिँ यही छ प्रियहरू, कि हामी यी कुनै कुरामा नै छैनौँ. होइन, यी कुरामा नभइसकेपछि दुष्टलाई सजिलो छ तपाईँ र मलाई लडाउन. सो चौथो कुरा चाहिँ सङ्गतिमा हिँड्नु पऱ्यो. सङ्गतिमा चाहिँ छैन, घरमा बस्यो, गेम्स खेल्यो, होइन, इन्टरटेन्मेन्टको कुराहरू हेऱ्यो, घिनलाग्दो चिज हेऱ्यो, अनि दिमागलाई चाहिँ खालि नकारात्मक कुरा हालेको हाल्ने, खराब चिज हालेको हाले गऱ्यो भने दुष्टले तपाईँ र मेरो जीवनमा आक्रमण नगरेर के कुराले गर्छ? अनि हामी गुनासो गर्छौँ, पछि हामी समय बित्दै गएपछि ओहो यो त गलत रहेछ भनेर आफैलाई दोष्न थाल्छौँ. जब त्यो दोषको भावना आउँछ नि प्रियहरू, त्यतिखेर तपाईँ र मलाई जिउन पनि गाह्रो हुन्छ. आहा, म त बित्थामा जन्मेछु, प्रभुले मलाई किन चाहिँ जन्म दिनुभयो भनेर हामीले आफैलाई हामीले त्यतिखेर चाहिँ धिक्कार्न थाल्छौँ. तर मेरो प्रियहरू, त्यो होइन. आज तपाईँ पापसँग खेल्दै हुनुहुन्छ भने, आज तपाईँ पापसँग तपाईँ रमाइराख्नु भएको छ भने, स्टप, त्यसलाई रोक्नुहोस् यतिखेर तपाईँले, र प्रभुलाई खोज्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म यो पापलाई छोड्न चाहन्छु, म यो पापलाई त्याग्न चाहन्छु, प्रभु मलाई अनुग्रह गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा सहायता गर्नुहुन्छ, प्रभुले तपाईँलाई चङ्गाइ दिन सक्नुहुन्छ, त्यो जुन पनि तपाईँ घिनलाग्दो चिजमा तपाईँ लुटुपुटु हुँदै हुनुहुन्छ, तपाईँलाई त्यसबाट छुटकारा दिन सक्नुहुन्छ. तर के तपाईँले प्रभुलाई खोज्दै हुनुहुन्छ? समय ढिलाइ भइसकेपछि मात्रै हामी प्रभुलाई खोज्ने बानी छ. तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आजै प्रभुलाई खोज्नुहोस्. तपाईँलाई जुन कुरा गलत लाग्दैछ भने प्रभुको लागि पनि गलत कुरा हो त्यो, प्रभुले पनि त्यसलाई गलत नै भन्नुहुन्छ. तपाईँ जुन कुरालाई सही भन्दै हुनुहुन्छ, बाइबललाई कम्पेयर गर्दाखेरि सही छ भनेदेखिलाई, प्रभुको लागि पनि त्यो सही छ. तर हामीले दुवैवटा कुरालाई हामीले पहिचान गर्न सक्दैनौँ, त्यसको निर्णय गर्न सक्दैनौँ, एन्ड देयर इज बिग प्रब्लम. सो आउनुहोस् त हामी तितसको पुस्तक 2:11-12 हेर्नेछौँ, 11-12 किनकि सबै मानिसहरूको निम्ति, मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ. अनुग्रह प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा स्वयमी सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ. वचन हामीसँग छ, होइन, जब हामी प्रभुमा आइसकेको छौँ भनेदेखिलाई हाम्रो लागि अनुग्रह प्रकट भइसकेको छ. अलरेडी तपाईँ र मैले त्यो अनुग्रहलाई स्वीकारिसकेको छौँ. अब त्यो अनुग्रहलाई स्वीकारेर पनि हामी धेरैचोटि पापमा लागिरहेको छौँ भने त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो फेरि. तर अनुग्रह पाएर पनि धेरैचोटि हामी चाहिँ के छ भनेदेखिलाई हामी लत्याइरहेको छौँ, लापरवाही जीवन जिउँदैछौँ भने त्यो चाहिँ सबैभन्दा डरलाग्दो चिज हो प्रिय, डरलाग्दो कुरा हो. तर यदि तपाईँ भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा स्वयमी र सोझो भक्त भएर जीवन यापन गर्न चाहनुहुन्छ भने दिमागलाई तालिम दिनुहोस्, मगजलाई तालिम दिनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म यो पापबाट निस्कन चाहन्छु, प्रभु मलाई अनुग्रह गर्नुहोस्, मलाई तपाईँको सहायताको खाँचो छ, प्रभुले तपाईँको जीवनमा सहायता गर्नुहुन्छ. अब अनुग्रह त पाएको छौँ, तर पनि हामी अनुग्रह पाएर पनि हामी लापरवाही जिन्दगी जिउँदैछौँ भने चाहिँ सोच्नु पर्यो. आज तपाईँलाई म यही चुनौती प्रश्न चिन्ह गर्न चाहन्छु, के तपाईँ सही कुरा चुन्न चाहनुहुन्छ कि खराब कुरा चुन्न चाहनुहुन्छ? अभियसली तपाईँ सही असल कुरा नै रोज्न चाहनुहुन्छ, चुन्न चाहनुहुन्छ. यद्यपि तपाईँ त्यो कुरा छान्न चाहनुहुन्छ भनेदेखिलाई आजदेखि मगजलाई तालिम दिनुहोस्, नकारात्मक सोचलाई तपाईँले इन्कार गर्नुहोस्, र प्रभुको वचनमा तपाईँ लागिराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्, परमेश्वरको उपस्थितिमा गइराख्नुहोस्, सङ्गतिमा गइराख्नुहोस्, प्रभुले तपाईँको जीवनमा छुटकारा पक्कै पनि दिनुहुन्छ. आमेन. वचनलाई मैले यहीँ राख्न चाहेँ. परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्. जय मसीह.